नमस्कार दर्शकवृन्द, तपाईँ हेरिरहनु भएको छ इन्टरटेनमेन्ट एमएमसी र आजको भिडियोमा हामी खोटाङ र ओखलढुङ्गाको सिमानासँग जोड्ने दुधको सीमा लगाएको नेपालकै दोस्रो लामो झोलुङ्गी पुल सिलौरी पुलसम्मको यात्रा र बाटोमा भएका रमाइला रमाइला घटनाक्रमहरूको बारेमा प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, यो सिलौरी पुल नेपालकै दोस्रो लामो झोलुङ्गी पुल हो र यस स्थानमा प्रत्येक एकादशीमा ठुलो मेला लाग्ने गर्दछ। तिहार पछाडि आउने ठुली एकादशीमा यहाँ निकै ठुलो मेला लाग्ने गर्दछ। सिलौरी बजार लागेको बेलामा यहाँ मानिसहरूको भिड नै हुने गर्दछ। खोटाङ, ओखलढुङ्गा, सोलुखुम्बु लगायतका विभिन्न जिल्लाहरूबाट मेला भर्न आउने मानिसहरूको घुइँचो नै लाग्ने गर्दछ। दर्शकवृन्द, यस भिडियोमा हामी अब यो सिलौरी पुगेर फर्किँदै गर्दा बाटोमा एकजना बहिनीले एकदमै राम्रो तरिकाले गाउँले तरिकाले चाहिँ प्योर कोदोको लोकल रक्सी पार्दै हुनुहुँदो रहेछ र त्यो रक्सी चाहिँ कसरी बनाइदो रहेछ भन्ने कुरा मलाई पनि जिज्ञासा भएको कारणले त्यहाँ पुगेर उहाँसँग थोरै त्यो रक्सी पार्ने तरिकाहरू सम्बन्धी जानकारीहरू पनि मैले यस भिडियोमा प्रस्तुत गरेको छु। साथै साना साना बच्चाहरूसँग एकदमै राम्रो चहकिलो तरिकाले गरेको कुराकानीहरू पनि यस भिडियोमा मैले प्रस्तुत गरेको छु। साथै एकजना अङ्कल, वृद्ध अङ्कल हुनुहुन्छ, उहाँ चाहिँ अब त्यही पियर कोदोको तिन पानी रक्सी खाएर चाहिँ रमाइलो गरेर एकदमै रोमान्टिक तरिकाले गीत गाउँदै, डोरी फुर्काले भन्ने गीत गाउँदै एकदमै राम्रो तरिकाले नृत्य गर्नुभएको छ। त्यो नृत्य पनि मैले यस भिडियोमा यसै भिडियोमा प्रस्तुत गरेको छु। त्यसैले भिडियोलाई अन्तसम्म हेर्न नछुटाइदिनु होला। साथै हाम्रो इन्टरटेनमेन्ट एमएमसी युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुभएको छैन भने कृपया सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनहरूमा कुन कुन ठाउँबाट कस्तो कस्तो भिडियो ल्याउनु पर्नेछ सम्पूर्ण कुराहरू कमेन्टमा लेखिदिनु होला र म भरिसक विभिन्न स्थानहरू घुमेर नेपालका विभिन्न स्थानहरूमा पुगेर विभिन्न स्थानहरूको भिडियो यसरी नै प्रस्तुत गर्नेछु र तपाईँहरूलाई जानकारी दिनेछु। यो सिलौरी पुलसम्म आइपुग्न चाहिँ खोटाङको दिक्तेल बजारबाट करिब 55 किलोमिटर हामी बाइकमा आएका हौँ र 55 किलोमिटरको दूरी तय गर्नुपर्दो रहेछ। बाटो सजिलै छ, दिक्तेल बजारको रत्नपारबाट पिचेर रोडै पिच रोड उकालो लागिसकेपछि करिब चाहिँ के भन्छ यो नुनथालासम्म आइपुग्नु लागि करिब 10 किलोमिटरको बाटो तय गर्नुपर्छ। त्यहाँबाट चाहिँ ओह्रालो कच्ची बाटो ओह्रालो लाग्नुपर्ने रहेछ। त्यस्तै गर्दै हामी राम्ररी नै आइपुगेका छौँ र अब चाहिँ म यो रक्सी पारेको भिडियो यहाँ प्रस्तुत गर्दैछु। यो चाहिँ गाउँले प्रविधिबाट पारिने रक्सी यहाँ पारिरहेको देखेँ, त्यही भएर मैले यहाँ भिडियो खिचिरहेको छु। कति तिन पानी रक्सी बनाउनुहुन्छ? जाँडलाई यसरी यहाँ भण्डारण गरिन्छ, त्यसपछि यो रक्सी पार्ने बेला भएपछि यसबाट उतारेर लगेर यसरी रक्सी बनाइन्छ। यहाँ बहिनीले रक्सी बनाइराख्नु भएको छ। बहिनी, तपाईँको नाम चाहिँ के होला भन्दिनँ न? हजुर, के भन्नुभयो? नभन्ने ल, ठिकै छ। नाम बिनाको बहिनी हुनुहुन्छ यहाँ, उहाँले रक्सी एकदम तिन पाने बनाउँदै हुनुहुन्छ। हामीलाई चाख्नु मिल्दैन, तल केराको घरीहरू छ तन्नै। यो ठाउँको नाम चाहिँ के हो? ज्यामी रे। यो रक्सी चाहिँ अब तयारी हुन लाग्दैछ, उहाँले झिक्न लागिराख्नु भएको छ। एकदमै पाहाडको लोकल रक्सी तिन पाने। डरला
त्यसरी रक्सी तयार हुन्छ। यो तात तातो रक्सी भाँडाभित्र परेको रक्सीमा खयर हालिएको छ। खयरले चाहिँ रक्सीको सुगन्ध पनि र कलर पनि हुने भएको कारणले यो र स्वास्थ्यको लागि पनि राम्रो हुने भएको कारणले खयरको काठ हालेर बनाइएको रहेछ। आकाश आकाशतिर हेर त, रक्सी कतिखेर पाक्छ? रक्सी पार्ने चाहिँ को? ठुलो मामी हो? तिम्रो मामु चाहिँ कहाँ गयो? अनि मलाई नमस्ते गर नि त। गुड, आकाशले मलाई नमस्ते गरेको है। उदय परेको चाहिँ को? बादल हो र त। उसको नाम चाहिँ के हो? निराज। तिमी चाहिँ आकाश। रक्सी पनि खान्छ? तिमी पनि खान्छ त? खाँदैन नि। मुखमा चाहिँ के लगाएको हो? तिम्रो नाम के हो? निराज। अनि कतिमा पढ्छ? एटमा। यति सानो बच्चा एटमा पढ्छ त? यता हेर न, यता नमस्ते गर त। अनि ऊ त्यो रक्सी पार्दै गर्ने मान्छे चाहिँ तिम्रो को हो? मम्मी हो। अनि तिम्रो बाबा चाहिँ कहाँ जानुभयो? बाँस काट्न। ए आशाको तला तल आँकुसेले तानु जटारोले हान्यो भने पै भनेर जानु डोरी फुर्काले डोरी फुर्काले दिन रात सताउँछ तिम्रै सुर्ताले दिन रात सताउँछ तिम्रै सुर्ताले दुदा कोसी सलाला भक्ताई कसारे है ए दुदा कोसी सलाला भक्ति गरे दुदा कोसी सलाला भक्ता कसारे बिति मन रोएको देखाऊ कसारी ए हे हा डोरी फुर्काले डोरी फुर्काले जाँदा जाने पर्यो बर उकालीमा जाँदा जाँदा जाने पर्यो बर जान घर केला नलाउ कर के सम्झनु छ र ए डोरी फुर्काले ए डोरी फुर्काले ए जिन नाते सताउँछ तिम्रै सुर्ताले दिन रात सताउँछ हौ तिम्रै सुताले एक मानेमा केसा केसा दुई मानेमा दुवाई छ हो एक मानेमा केसा केसा दुई मानेमा दुवाई छ ए छोर बढ्ते उमेर चाँची पहिला गइछ हे डोरी फुर्काले ए डोरी फुर्काले ए दिन रात सताउँछ हौ तिम्रै सुताले ए दिन रात सताउँछ हौ तिम्रै सुताले उकालीको चिसो ताजो पन्तराको पाँचो मेरो ज्ञान त यस्तो होइन डकिनीले नाचो ए हे हा डोरी फुर्काले ओइ डोरी फुर्काले ए दिन रात सताउँछ हौ तिम्रै सुताले दिन रात सताउँछ हौ तिम्रै सुताले पानी पर्यो रिमा झिमा गाई भैँसीको चिमा पानी पर्यो रिमा झिमा गाई भैँसीको चिमा यो रुमाल खाजु बजारै डोरी फुर्काले ए डोरी फुर्काले
दिन रात सताउँछ हो तिम्रै सुर्ताले, दिन रात सताउँछ हो तिम्रै सुर्ताले। ल हस् त मेरो सब साथी, अब एउटा गीत गाइदिन्छु म। आकाशको राम्रो ताराले ताराले बहिनी एक सरी माया हो लाउँदै जाउ लाउ लाउ टिकी नछुने रहेछ मायाले मायाले माइली एक सरी माया हो लाउँदै जाउ लै टिकी उकाली बाटो तम्दीको तम्दीको माइली एक सरी माया हो लाउँदै जाउ लै लै पानीलाई पर्यो रही गयो रही गयो माइली एक सरे माया हो लाउँदै जाउ लौ एक सरे माया हो लाउँदै जाउ लौ हिमालको गाईले हिउँ खायो माइली एक सरे माया हो लाउँदै जाउ लौ एक सरे माया हो लाउँदै जाउ लौ पानीलाई पर्यो रही गयो माइली एक सरे माया हो लाउँदै जति त्यति राजु कि मेरो हजुर जति राख्छ त्यति मार चलिन्छ गोठैको राम्रो बहराले बले माइली एक सरे माया हो लाउँदै जाउ लौ एक सरे माया हो लाउँदै जाउ लौ ल दाजु बाबु मैले सुन्नु सक्दैन यतिमा तपाईँ। दर्शकवृन्द, उहाँको नृत्य तपाईँहरूलाई कस्तो लाग्यो त? मलाई त एकदमै मन पर्यो। र अब पनि हामी भिडियोको अन्त्यमा आइसकेका छौँ। भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनुहोला, साथै मन परेमा सेयर गरिदिनुहोला। फेरि पनि म आगामी दिनहरूमा नयाँ नयाँ ठाउँहरूको भिडियो बनाएर ल्याउनेछु भन्दै आजको लागि पनि यस भिडियोबाट बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला।